मैले के भन्नेहरू सर, अब मसँग कन्ट्याक्टमा आयो नि बाबुसँग, दिदीहरूसँग, आमासँग कन्ट्याक्टमा आएर म यस्तो ठाउँमा छु, म अब आए पनि आउँछु भने पनि आओस् होइन, आफ्नो घरमा आएर बसुन्, मसँग नबसे पनि मेरो बाबु म उसलाई धेर भएँ होइन, अनि मसँग नबसे नि आमाको लागि भए नि आएर अनि आमासँग कन्ट्याक्ट गरौँ भने त्यही चाहन्छु। मनमुटाप त उहाँले जाँड रक्सी खानुहुन्थ्यो डेली, डेढ वर्ष भइसकेको थियो काम नगरेको, दुई वर्ष पुग्नु लगाएको, तिन महिना जति भएको थियो काम नगएको, अनि डेली रक्सी खानुहुन्थ्यो, बिहानदेखि बेलुकासम्म नन स्टप रक्सी खाने हो। त्यो अलिअलि डिसेस त अलिअलि त दिनकै जस्तो परिरहेको थियो, सबैलाई थाहा छ, परिवार सबैलाई थाहा छ, घरै छोडेर त्यसरी निक्लिनु भएको थिएन अहिलेसम्म। भाउजूले फोन गर्नुभएको थियो त्यतिखेर, मैले फोन गरेँ के भएर के भयो भन्दाखेरि मैले सोधेँ भाउजूलाई, अनि दुई चार दिनपछि भाउजूले पुलिस रिपोर्ट गर्नुभयो। पुलिस रिपोर्ट गर्दाखेरि पनि भेटिएन अहिलेसम्म, केही यो खबर भएन, त्यही भएर चाहिँ हामी यो मिडियामा आएको हो। यो केटीसँग गयो होला भन्नुलाई, अब धेरैवटा केटीसँग बोल्नुहुन्थ्यो होइन, हामीले अब केटीहरूको नाम लिनु मिल्दैन, अब छन् त छ, मसँग फोटो पनि छ, अब उनीहरूको फोटो देखाउनु मिल्दैन होइन सर, पछि हामीलाई अप्ठ्यारो हुन्छ, प्रमाण चाहिन्छ। अनि आउन त अब घरमै केटी ल्याएर नै राख्नुहुन्थ्यो, अरूहरूले भन्थ्यो मलाई, म अफिस गएको टाइममा केटी ल्याएर राख्ने, अरू केटीहरूसँग धेरैसँग बोल्ने, मैले घर परिवार सबैलाई भन्थेँ, आमा जुहरूलाई पनि भन्थेँ, आमा बुवालाई पनि भन्थेँ, अब यस्तै छ, अब छोडिदिऊ, अब जे गर्छ उसको मनले गर्छ भन्नु, आमाहरू आमा जुहरूलाई नि आएर सम्झाइदिनु यता त्यता भन्दा, उहाँहरूले पनि त्यस्तै गर्नुभयो होइन। अब अहिले मैले अब आउनुहुन्छ भनेर अब पर्थेँ त पहिला, आज यति भयो, त्यही भएर अनि हामी यहाँसम्म आएको म तयार छु। म उसले अर्को केटी ल्याएर राखेँ, म मुद्दा मामालाई केही हाल्दिनँ, मैले यस्तो बे गरेँ, यसरी बसेँ भने घरमै आएर बसेँ पनि म केही भन्नेवालामा छैन, तर मसँग उहाँ बस्नु चाहिँ अब चाहिँ पर्दैन। बुवा त बितिहाल्नुभयो, अब आमा छ, आमाले पनि सम्झिनुहुन्छ बेला बेलामा, कहाँ छ के छ, त्यही आमाको लागि भए पनि मैले उसको लागि, आमाकै लागि भयो नि यहाँसम्म आएको हो, यो गरेको हो, एकचोटि कन्ट्याक्ट चाहिँ गरिदिनु जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, त्यही भन्न चाहन्छु। हामीसँग आज स्टुडियोमा एकजना दिदी र दाई आउनुभएको छ, कि उहाँको चाहिँ एकजना दाई अथवा उहाँको श्रीमान चाहिँ विगत लगभग डेढ वर्षदेखि हराएको भन्ने हामीलाई उहाँहरूले बताउनु भएको छ। खासमा कुरा के भएको थियो, कसरी हरायो भन्ने कुरा चाहिँ हामी विस्तृत उहाँहरूबाट नै सुन्नेछौँ। स्वागत छ तपाईँहरूलाई, धन्यवाद। हजुरको चाहिँ श्रीमान है दिदी, मेरो श्रीमान, खास उहाँ चाहिँ कसरी हराउनु भयो, कति टाइम भयो, खास यहीँ काठमाडौँबाट कि कहाँबाट, डिटेल भन्नुहोस् न। यहीँ काठमाडौँबाटै हो, उहाँ यहीँ काठमाडौँ सचेत नगरबाट जेठदेखि म अफिस गएको टाइममा उहाँ निस्केर हिँड्नु भएको छ लगभग डेढ, भनेपछि यो 79 सालमै होइन? हजुर, 79 सालमै हो। अलिकति ठुलो बोल्न दिदी, यो अब उहाँ चाहिँ तपाईँ अघि नै भनिहाल्नु भयो होइन, तपाईँ चाहिँ अफिस गएको बेलामा चाहिँ उहाँ घरबाट निस्किनु भयो भन्नुभयो, खास के त्यस्तो केही भएको थियो तपाईँसँग होइन, एउटा फ्यामिली हुन्छ नि त होइन, कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यस्तो केही भएको थियो र दिदी? केही भएको थिएन, उहाँ अब यस्तै, अब म अफिस गएको टाइममा उहाँ फोन गरिराख्नुहुन्थ्यो, कतिखेर आउने के आउने, अब मलाई छिट्टै जानु त दिँदैन, झन्डै एक वर्ष त मलाई अब घरमा छिटो आइज भन्दै गएँ होइन, त्यतिखेर पनि मलाई छिटो आइज भनेको थियो त्यो दिन नि, म आउँदिनँ अहिले यस टाइम नभइकन, यत्रो सधैँभरि आएर हुँदैन भन्दाखेरि उहाँले मलाई झर्किएर फर्के यस्तै मुख छाड्ने कुरा यस्तै गर्नुभयो, अनि मैले फोन राखेँ, फेरि तुरन्त गर्नुभयो, अनि मैले फोन उठाएर म 3 बजे मात्रै आइपुग्छु भन्दा उहाँ चाहिँ दिउँसो 12 बजीतिर हिँड्नु भएछ। ए, तपाईँ अफिस भने उहाँले तपाईँलाई बोलाइसकेपछि, तपाईँ नजानु भइसकेपछि, तपाईँ जाने बेलामा चाहिँ उहाँ घरबाट गइसक्नु भएको थियो? गइसक्नु भएर रहेछ, अनि म जाँदा हुनुहुन्न, त्यहाँबाट मैले कति फोन गरेँ उठाउनु भएन, त्यहाँबाट बेलुका भएपछि स्विच अफ गर्नुभयो, त्यहाँबाट स्विच अफ आजसम्म खोल्नु भएको छैन। खास त्यस्तो तपाईँ भन्छ नि अघिल्लो दिनतिर त्यस्तो आफ्नो श्रीमान त्यस्तो मनमुटाव अथवा केही भएको थियो र? यस्तो मनमुटाव त उहाँले जाँड रक्सी खानुहुन्थ्यो डेली, डेढ वर्ष भइसकेको थियो काम नगरेको, दुई वर्ष पुग्नु लगाएको, तिन महिना जति भएको थियो काम नगएको, अनि डेली रक्सी खानुहुन्थ्यो, बिहानदेखि बेलुकासम्म नन स्टप रक्सी खाने हो। त्यो अलिअलि डिसेस त अलिअलि त दिनकै जस्तो परिरहेको थियो, सबैलाई थाहा छ, परिवार सबैलाई थाहा छ।
तपाईँ मैले मेरो जानकारी अनुसार तपाईँ त बाहिरबाट भर्खर आउनुभएको भन्नुभयो होइन, तपाईँले तपाईँ त्यतिखेर विदेशमै हुनुहुन्थ्यो होइन? म हजुर विदेशमै थिएँ त्यतिखेर, दाइ घरबाट निक्ले भन्दाखेरि, अनि त्यतिखेर अब अनि दाइ निक्लिसकेपछि भाउजूले फोन गर्नुभएको थियो त्यतिखेर, मैले फोन गरेँ के भएर के भयो भन्दाखेरि मैले सोधेँ भाउजूलाई, अनि दुई चार दिनपछि भाउजूले पुलिस रिपोर्ट गर्नुभयो। पुलिस रिपोर्ट गर्दाखेरि पनि भेटिएन अहिलेसम्म केही यो खबर भएन, त्यही भएर चाहिँ हामी यो मिडियामा आएको भेट्छ कि के हुन्छ कि भनेर। अनि दाईले दाईसँग तपाईँ योभन्दा पहिला भनौँ न तपाईँ विदेश हुने बेलामा दाईसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो तपाईँ? दाईसँग कन्ट्याक्टमै थिएँ, फोनहरू हुन्थ्यो, कुराकानी हुन्थ्यो, त्यस्तो केही ऊ थिएन त्यस्तो त। छुट्ने बेलामा उहाँ चाहिँ गायब हुने बेलामा तपाईँले समेत केही भन्नु भएन होइन? उहाँले समेत केही भनेको थिएन, केही जानकारी थिएन, यहाँ जान्छु उहाँ जान्छु भनेर केही पनि थिएन। अनि मैले दिदीलाई सोधेँ तपाईँले यो पुलिस चौकीमा पनि रिपोर्ट गर्नुभएको रहेछ होइन, उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई? उहाँले नि हामीले बुझिरहेछौँ खोजिरहेछौँ भनेर महिना महिनामा फोन आइरहेको छ चौकीबाट। चौकीबाट अहिले तपाईँहरूको चाहिँ हुन्छ नि एउटा डाउट भनौँ न होइन, कहाँ कतै जानुभएको होला, यो ठाउँमा जानुभएको हो कि भन्ने केही डाउट छ दिदी तपाईँलाई? छैन, त्यो अब यो केटीसँग गयो होला भन्नुलाई, अब धेरैवटा केटीसँग बोल्नुहुन्थ्यो होइन, हामीले अब केटीहरूको नाम लिनु मिल्दैन, अब छन् त छ मसँग फोटो पनि छ, अब उनीहरूको फोटो देखाउनु मिल्दैन होइन सर, पछि हामीलाई अप्ठ्यारो हुन्छ, प्रमाण चाहिन्छ। अनि आउन त अब घरमै केटी ल्याएर नै राख्नुहुन्थ्यो, अरूहरूले भन्थ्यो मलाई, म अफिस गएको टाइममा केटी ल्याएर राख्ने, अरू केटीहरूसँग धेरैसँग बोल्ने, मैले घर परिवार सबैलाई भन्थेँ, आमा जोहरूलाई पनि भन्थेँ, आमा बुवालाई पनि भन्थेँ, अब यस्तै छ अब छोडिदिऊ अब जे गर्छ उसको मनले गर्छ भन्नु, आमाहरू आमाजुहरूलाई नि आएर सम्झाइदिनु यता त्यता भन्दा उहाँहरूले पनि त्यस्तै गर्नुभयो होइन। अब अहिले मैले अब आउनुहुन्छ भनेर अब पर्थेँ त पैसा, आज यति भयो, त्यही भएर अनि हामी यहाँसम्म आएको। घरमा चाहिँ को को हुनुहुन्छ त्यो? घरमा त हामी तिनजना हो, अनि आमा हुनुहुन्छ, मेरो बाबु दुइटा, त्यति हो, छोरी छु सानो। भनेपछि उहाँ चाहिँ लामो समयदेखि चाहिँ काम नगरिकन बस्नु भएको थियो? डेढ वर्षसम्म काम नगरी बस्नु भएको थियो, म एक्लै काम गर्थेँ, दुइटा थियो, पढाउनु पर्यो, खुवाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो सर, त्यही त हो नि, गाह्रो हुन्छ। उहाँ पहिला चाहिँ के काम गर्नुहुन्थ्यो? उहाँ पहिला ड्राइभिङ गर्नुहुन्थ्यो, अनि पछिल्लो समय काम नगरिकन बस्नु भएको कारण उहाँ अलिकति फ्रस्ट्रेसनमा आउन सक्छ। जतिजना हाम्रो भिडियो हेरिरहनु भएको दर्शकबिनहरूले देख्नुहुन्छ, हामी तपाईँहरूलाई यो फोटो देखाइरहेका छौँ, यो फोटोमा देख्नुहुने अथवा चिन्नुहुने जो कसैले पनि उहाँलाई हामी यो यहाँ राखिएको नम्बरमा सम्पर्क गर्नु होला, उहाँ जहाँ हुनुहुन्छ होइन जो जसले देखे पनि त्यो नम्बरमा सम्पर्क गरेर चाहिँ उहाँलाई भेटाउनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। साथै जसले पनि होइन जुन जो उहाँले के भन्नुहुन्छ भने उहाँ जो जस्तो अवस्थामा रहे पनि उहाँको फ्यामिलीसँग चाहिँ म यहाँ छु मात्रै भने पनि हुन्छ भन्ने कुराहरू गर्नुभएको छ, त्यसै होइन त दिदी? हजुर, जहाँ भए पनि भाउजूसँगै नबसे नि ऊ नगरे पनि जहाँ भए पनि यसरी कन्ट्याक्टमा आइदिएदेखि, अब बुवा त दाई हराइकनै बित्नु भइहाल्यो, बुवा पनि उहाँ दाई हराइसके बुवा बित्नु भयो। हजुर, बुवा दाईकै टेन्सनले बितेको हो होइन, बुवाले भन्नुहुन्थ्यो अझै पनि म चार पाँच वर्ष बाँच्छु भन्नुभएको थियो, अब पछि टेन्सन लिएर रातभरि सुत्नु भएन होला, के भन्नु रातभरि सुत्नु भएन, त्यही भएर नि बुवालाई प्रेसर हो, प्रेसर त थियो बुवालाई पहिलेदेखि नै, प्रेसर र उसले गर्दाखेरि दमको व्यथाले गर्दाखेरि चाहिँ मैले हस्पिटल राखेँ एक डेढ महिना जस्तै विदेशबाट आइकन, अनि त्यसपछि हस्पिटलले ऊ नसकेपछि घरमा लगेर राख्दाखेरि घरमा नै बित्नु भयो। भने त्यो बुवा बित्ने बेलामा नै उहाँ सम्पर्कमा आउनु भएन, अब जे जस्तो भए पनि नआए पनि अहिले अब चाहिँ आइदियो सम्पर्कमा आइदिनु होइन, त्यही भन्न चाहन्छु। दिदी के भन्नुहुन्छ? अब मैले के भन्ने हो सर, अब मसँग कन्ट्याक्टमा आएँ नि बाबुसँग दिदीहरूसँग आमासँग कन्ट्याक्टमा आएर म यस्तो ठाउँमा छु, म अब आए पनि आउँछु भने पनि आओस् होइन, आफ्नो घरमा आएर बसुन्, मसँग नबसे पनि, मेरो बाबु म उसलाई धेर भएँ होइन,
अनि मसँग नबसे नि आमाको लागि भए नि आएर अनि आमासँग कन्ट्याक्ट गरौँ भने त्यही चाहन्छु। आमा पनि बिचरा होइन, अब चिन्तित अब चिन्तामा हुनुहुन्छ होला होइन, छोराछोरीको चिन्ता त भइ नै हाल्छ जसलाई नि। भनेपछि तपाईँलाई यदि उहाँले फोन गरेर होइन म यो ठाउँमा छु अथवा यो अवस्थामा छु म घर आउन चाहन्न भने पनि तपाईँ मान्नुहुन्छ? म तयार छु, म उसले अर्को केटी ल्याएर राख्छ नि म मुद्दा मामलाई केही हाल्दिनँ। मैले यस्तो बे गरेँ यसरी बसेँ भने घरमै आएर बसेँ पनि म केही भन्नेवालामा छैन, तर मसँग उहाँ बस्नु चाहिँ अब चाहिँ पर्दैन। तपाईँ के भन्नुहुन्छ आफ्नो दाइलाई? दाइ अब जहाँ भयो नि एकचोटि कन्ट्याक्ट गरिदिनु होइन, बुवा त बितिहाल्नु भयो, अब आमा छ आमाले पनि सम्झिनुहुन्छ बेला बेलामा कहाँ छ के छ, त्यही आमाको लागि भए पनि मैले उसको लागि आमाकै लागि भयो नि यहाँसम्म आएको हो यो गरेको एकचोटि कन्ट्याक्ट चाहिँ गरिदिनु जहाँ भए पनि जस्तो अवस्थामा भए पनि त्यही भन्न चाहन्छु। दर्शकबिन तपाईँहरूले पनि हामीले जुन फोटो देखाइरहेका छौँ त्यो फोटोमा देख्नुहुने उहाँलाई उहाँ मेघराज श्रेष्ठ हुनुहुन्छ उहाँको नाम होइन, सुशील भनेर चाहिँ उहाँलाई बाहिर मान्छेले चिन्नुहुन्छ अरे, तर उहाँको ठेट नेम अथवा नागरिकतामा भएको नेम नाम भने मेघराज श्रेष्ठ रहेको छ, तर उहाँलाई बाहिर चाहिँ सुशील श्रेष्ठ भनेर चिन्ने रहेछ। हामीले तपाईँले फोटो पनि देखाइरहेका छौँ, यो फोटोमा देख्नु हुने जो कोहीले पनि होइन उहाँलाई चिन्नुहुने अथवा तपाईँको घर वरिपरि उहाँ बस्नुहुन्छ भने पनि हामीलाई दिएको नम्बरमा कन्ट्याक्ट गरेर उहाँसँग सम्पर्क गर्नका लागि सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। तपाईँहरू यहाँसम्म आइदिनु भयो, हामी पनि आशा राख्छौँ कि तपाईँको दाइ अथवा तपाईँको श्रीमान चाँडै नै भेटोस् भन्ने हामी कामना पनि गर्दछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिदी।